साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले माघ 3 गते पदभार ग्रहण गर्नुभएको छ। पदबहाली गरे लगत्तै मन्त्री शाहले कृषिमा लगानी अभिवृद्धि गरी उत्पादन बढाउने उद्देश्यले आगामी आर्थिक वर्षदेखि कृषि उत्पादन प्रवर्धन तथा लगानी दशकको रूपमा मनाउन नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गर्नुभएको हो। कृषि लगानी दशक आर्थिक वर्ष 2080-81 देखि 2089-90 सम्म सञ्चालन हुनेछ। मन्त्री शाहले कृषि बीमाको अनलाइनबाट भुक्तानी गर्ने सम्बन्धी निर्णय गर्नुभएको छ। अनलाइन प्रक्रिया सुरु भएपछि क्षतिपूर्ति भुक्तानी सहज हुने विश्वास मन्त्री शाहले व्यक्त गर्नुभयो। कृषि उत्पादन तथा लगानी दशकको विषयमा जो विशेष घोषणा गर्ने विषयमा क्याबिनेटमा लगेर नीतिगत रूपबाट पास गरेर देशैभरि एउटा अभियानको रूपबाट लाने विषयमा पहिलो मैले आज सबै गरेर जो क्याबिनेटमा पठाउने हामीले निर्णय गर्यौँ। हामीलाई बजेट भयो भने त्यही अनुसार समयमा हामीले खाद मल पुर्याउन सक्यो भने बाली नालीहरूमा हरेक समयमा हामी पुग्यो भने जनताहरू पनि खुसी हुन्छ, किसानहरू खुसी हुन्छ। अब यति हाहाकारको अवस्थामा यो स्थिति बुझ्दाखेरि समस्यामा छ। हामीसँग अवसर पनि उत्तिकै छ हेर्ने हो भने, तर चुनौती बढी देखिरहेको छ। यो मन्त्रालय चुनौती बढी छ। यो चुनौतीलाई कसरी सामना गर्नको लागि हामी सबैजना एकाकार भएर कसरी एउटा सहजीकरण गर्ने, सहजीकरण गर्नले त सबैको सहयोगी भूमिका चाहिन्छ, सबैको सुझाव सल्लाहहरू चाहिन्छ, बेला बेलामा समन्वय गर्नुपर्ने देखिन्छ र मन्त्री सचिव कर्मचारी मनमासिको समन्वय हुनुपर्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले रासायनिक मल आपूर्तिको विद्यमान अवस्था, बिउ उत्पादन तथा आपूर्तिको लागि विद्युतीय माध्यम कार्यान्वयनमा आएको र यसमा केही समस्या देखिएकोले आगामी वर्षदेखि समाधान गर्दै अगाडि बढाइने बताउनुभयो। सकारात्मक हिसाबले अगाडि बढ्ने कुरामा सम्पूर्ण मन्त्रालयको सम्पूर्ण साथीहरूको र सबै कार्यालयहरूको सक्रिय र अनवरत सहयोग रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। खास गरिकन यस मन्त्रालयले सम्पादन गर्ने कार्यहरूमा रासायनिक मलकै कुराहरू आउँछ। हाम्रो वेटेज पनि त्यसैमा गएको छ र यो वर्ष मात्र हामीलाई 15 अरब बजेट विनियोजित गरिएको थियो, जबकि हामीले 3.5 देखि 4 लाख मेट्रिक टन नेपाल सरकारले अनुदानमा वितरण गरिने मलको व्यवस्थापन गर्ने जनरली टेन्डेन्सी चाहिँ छ। त्यो हिसाबले हामीलाई 1,80,000 देखि 2 लाख टन मात्रै अन्तर्राष्ट्रिय बजारको मूल्यको आधारमा बजेट छुट्याइएको थियो। दोस्रो, बिउको व्यवस्थापनमा पनि हामीले लागेका छौँ। हाम्रा डिजिटल सिस्टमै हाम्रो अहिले बिउको उत्पादन र आपूर्तिको व्यवस्थापन पनि डिजिटल सिस्टमै हामीले यो सालदेखि नै कार्यान्वयनमा ल्याएका छौँ। तर त्यसमा डिजिटल सिस्टममा जाँदा पनि केही व्यवहारिक कठिनाइहरू आएका छन्। तिनलाई सरलीकरण गरेर अझ हामी त्यसलाई अपडेट गर्दै अगाडि जाने कुरोमा म माननीय मन्त्रीलाई आश्वस्त गराउन चाहन्छु। त्यस्तै कार्यक्रममा मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले मन्त्रालय र मातहतका कार्यालयले सम्पादन गर्दै आएका कार्यक्रमबारे जानकारी दिनुभयो। स्वागत कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका कार्यालय, केन्द्र, आयोजना र संस्थानका प्रमुख एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने नाराका साथ प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस माघ 1 गते मनाइएको छ। साताव्यापी रूपमा सञ्चालन भएको कृषि जैविक विविधता दिवसको मूल समारोह यही माघ 4 गते हरिहर भवनमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले आयातभन्दा निर्यात बढाउने अवस्था सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री शाहले हरेक जीवजन्तु र बाली संरक्षण गर्ने नीति लिएर सबैलाई समान रूपमा संरक्षण गर्नुपर्ने बताउँदै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कामलाई सकारात्मक रूपमा अगाडि बढाइने भनाइ राख्नुभयो। आफ्नो माटोमुनि त्यसमा पनि हाम्रै धरतीमा भएका चिजलाई संरक्षण गर्ने गरी कुनै पनि मान्छे भोकबाट नमरोस्, त्यो हिसाबले अगाडि बढाउन जरुरी छ। त्यसकारणले गर्दाखेरि
अहिले कतिपय कोणबाट पनि आइरहेको अवस्था छ। हामी आफ्नै नेपालमा हामी छुर्पी उत्पादन गर्छौं, आफ्नै नेपालमा हामी सुन्तला उत्पादन गर्छौं, या स्याउ खेती उत्पादन गर्छौं, या धान खेती, माछा, दूध, त्यहाँ हरेक उत्पादन हुँदा हुँदै पनि कतिपय के हुन्छ भने कतिपय के भएर आएको रहेछ भने त्यही चिज हामी सस्तोमा पठाउँछौं र आयात हुँदा त्यही चिज डबल टेबल भएर आउँदो रहेछ। यसलाई कन्ट्रोल गर्ने कि नगर्ने यो चिजको बहुत गम्भीर छ। आज हाम्रो देश जो गरिबीको रेखामुनि बसेको अवस्था छ, यो गरिबीको रेखामुनिबाट कसरी एउटा उकास्ने, कम्तीमा आत्मनिर्भर हुन सक्ने, आफ्नो बालबच्चालाई पनि संरक्षण गर्न सक्ने र आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्न सक्ने त्यो खालको एउटा हामीले सबैजना ध्यान राख्यो भने हामी मिहिनेत नै हो। हामी जस्तो कर्म गर्छौं त्यस्तै नै फल पाउँछौं। हामी राम्रो कर्म गर्छौं भने कर्मको विश्वास गर्दै हामी अगाडि बढ्न पनि सक्नुपर्ने हुन्छ। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले हरेक वर्षको माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने निर्णय गरेर नेपालको कृषि क्षेत्रमा आफ्नै मौलिकता जोगाउने काम भएको बताउनुभयो। नेपालको कृषि क्षेत्रमा 40% भन्दा बढी जैविक विविधता ह्रास भएको बताउँदै अब पनि हामीले जैविक विविधताको संरक्षण गर्न सकेनौं भने हाम्रो अगाडि ठूलो चुनौती खडा हुने सचिव शर्माको भनाइ छ। हरेक वर्ष माघे संक्रान्तिलाई राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने गरी आज हामी कार्यक्रममा उपस्थित भएका छौँ र यो निरन्तर माघ 1 गतेको राष्ट्रिय दिवसलाई हामीले मनाउने निर्णय गरेका छौँ। त्यसले एउटा नेपालको कृषि क्षेत्रमा आफ्नो मौलिक कृषि जगाउने, आफ्नो मौलिक कृषि संरक्षण गर्ने र मौलिक कृषिलाई जगेर्ना गर्ने सन्दर्भमा ठुलो कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले मानव जातिलाई दीर्घकालसम्म सहज बनाउन जैविक विविधताको संरक्षण आवश्यक भएको बताउनुभयो। मानव जातिलाई दीर्घकालसम्म सजिलै अगाडि लिएर जाने एउटा चाहिँ अन्तर्राष्ट्रिय अभियानको रूपमा यो आएको छ र यस अन्तर्गतको जैविक विविधता संरक्षण अन्तर्गतको एउटा महत्त्वपूर्ण पाटो विभिन्न 6वटा पाटाहरू चाहिँ नेपाल सरकारले यसलाई आयोजन गरेको छ। कृषिको कुरा गरिरहँदा आज कृषक समुदाय प्रथम बिन्दु, केन्द्रीय बिन्दु हो भन्ने मलाई लाग्छ र कृषक क्षेत्रले नै अथवा कृषिको क्षेत्रबाट अथवा किसानले फिल्ड लेभलमा गर्ने संरक्षणको कामले मात्रै यो कृषिको जैविक विविधता चाहिँ भन्छ। र आजको यो कार्यक्रममा आज यो सम्मान गर्नुपर्ने, आज यो क्षेत्रमा लाग्नु हुने किसान समुदाय, किसान समूहहरू, किसान वर्गहरू, सङ्घ संस्थाहरू र जैविक विविधतामा लाग्ने सङ्घ संस्थाहरूलाई आज सम्मान गर्ने पनि दिनु भन्ने लाग्छ। यस क्रममा यस आयोजकहरूले विभिन्न चाहिँ विधामा पहिचान गरेर केही चाहिँ सङ्घ संस्थाहरूलाई, केही व्यक्तित्वहरूलाई यहाँ चाहिँ आज चाहिँ प्रशंसा पत्र र सम्मान गर्नुभएको छ। सम्पूर्ण यहाँ चाहिँ हुनुभएका, सम्मान प्राप्त गर्नुभएका सम्पूर्णहरूमा म बधाई भन्न चाहन्छु। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले कृषिमा जैविक विविधताको संरक्षण प्रवर्धनका साथसाथै अधिकतम सदुपयोग गर्नुपर्ने बताउनुभयो। यो सृष्टिमा भएका प्रत्येक जीवित वस्तुहरू एक आपसमा अनन्य आश्रित सम्बन्ध रहेको हुन्छ। एक आपसमा बसेर आफ्नो जीवन यापन गरिरहेका हुन्छन् र तिनीहरूको कुनै न कुनै ठाउँमा, कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै समयमा ती प्रत्येक जीवित वस्तुहरूको यो सृष्टि सञ्चालनमा यहाँका जीवित वस्तुहरूलाई सहयोग गर्नमा, समर्थन गर्नमा कुनै न कुनै प्रकारको रोल रहिरहेको हुन्छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठले राष्ट्रिय कृषि जैविक विविधता वर्ष 2079 को बारेमा राष्ट्रिय जीन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशीले जैविक विविधता संरक्षण अनुसन्धान र कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका उपप्राध्यापक सुबोध खनालले विश्वविद्यालयबाट कृषि जैविक विविधता अध्ययन, अध्यापन, अनुसन्धान एवं हासिल उपलब्धिका बारेमा प्रस्तुति गर्नुभएको थियो। कार्यक्रममा कृषि जैविक विविधताको महत्त्व बारेको कविता प्रस्तुत गरिएको थियो।
कार्यक्रममा राष्ट्रिय जैविक विविधता वर्षको लोगो निर्माता र जैविक स्रोत संरक्षण अभियान संस्था कास्कीलाई प्रमाणपत्र एवं पुरस्कार वितरण गरियो। त्यस्तै कार्यक्रममा राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन बैंकबाट प्रकाशित प्रकाशनहरूको लोकार्पण समेत गरिएको थियो। राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसरमा जैविक विविधतासँग सम्बन्धित विभिन्न रैथाने बाली तथा परिकारको प्रदर्शनी हरिहर भवनमा आयोजना गरिएको थियो। देशका विभिन्न जिल्लामा उत्पादित रैथाने बाली अन्तर्गत पर्ने कोदो, फापर, उवा, तरुल, गिठा लगायत खाद्य उपज तथा परिकार प्रदर्शनीमा राखिएको थियो। राष्ट्रिय जैविक विविधता दिवस र रैथाने बालीको उत्पादन, संरक्षण र बजारीकरणमा सहयोग पुर्याउन साताव्यापी रूपमा दिवस मनाउन लागिएको सरकारवाला निकायको भनाइ छ। हामी जीवन तथा वातावरणको लागि कृषि जैविक विविधता भन्ने नाराका साथ राष्ट्रिय कृषि जैविकता वर्ष 2079 मनाउँदैछौँ। यो सन्दर्भमा हामीले वर्षभरि विभिन्न गतिविधिहरू गर्दैछौँ। त्यही सन्दर्भमा नेपाल सरकारको निर्णय अनुसार 2079 माघ 1 लाई हामीले राष्ट्रिय कृषि जैविकता दिवसको रूपमा घोषणा गरेका छौँ। यो दिवस यो पहिलो दिवस हो। यस पछाडि हामी क्रमशः आगामी वर्षहरूमा चाहिँ माघ 1 लाई कृषि जैविकता दिवसको रूपमा मनाउँदैछौँ। यो दिवसको सन्दर्भमा हामीले साताव्यापी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा हामीले 1 गतेदेखि 7 गतेसम्म देशका विभिन्न भागमा सरकारी निकाय र मूलतः र त्यसपछि गैर सरकारी निकाय निजी क्षेत्रको पनि सहकार्यमा हामीले कृषि जैविक विविधताको प्रदर्शनी, त्यसको महत्त्वको बारेमा अन्तर्क्रिया, छलफल, खानाको परिकारको तयारी र त्यसपछि त्यसको प्रदर्शन, त्यसको उपभोग गरेर मनाउँदैछौँ। देशको विभिन्न भागबाट कृषि जैविक विविधता, हाम्रा लोपोन्मुख हाम्रा रैथाने बाली जातहरूको जैविक विविधता त्यसको प्रदर्शन छ एकातिर भने, अर्को हाम्रो खाद्य सामग्रीहरू, खाद्य परिकारहरू त्यसको पनि प्रदर्शनी छ। र यो हाम्रो खाद्य सामग्रीको प्रदर्शन, यो हाम्रो जैविक विविधताको प्रदर्शनीले यो कृषि जैविकता दिवसको सान्दर्भिकतालाई अझ उजागर गरेको छ। देशका विभिन्न भागबाट यहाँहरू देख्न सक्नुहुन्छ, सहभागीहरू आउनु भएको छ, आफ्नो प्रस्तुति लिएर आउनु भएको छ, आफ्नो रैथाने परिकारहरूको प्रदर्शन गरेर आउनु भएको छ। यसले गर्दाखेरि यो राष्ट्रिय कृषि जैविकता दिवस जुन उद्देश्यले हामीले मनाउन खोजेका थियौँ त्यो उद्देश्य पुरा गर्नमा यसले ठुलो मद्दत पुगेको छ भन्ने हामीलाई लागेको छ। र हामीले राष्ट्रिय जिन ब्याङ्कले यो रैथाने चिजहरू जति पनि छ यो चाहिँ लोप हुँदै गयो, यसलाई संरक्षण गरेर सही सदुपयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्नुपर्छ भन्ने हिसाबको सोचका साथ हामीले चाहिँ यो 2079 साललाई राष्ट्रिय कृषि जैविकता मनाउनुपर्छ र सँगसँगै राष्ट्रिय कृषि जैविकता सप्ताह र राष्ट्रिय कृषि जैविकता दिवस मनायो भने रैथाने प्रति सबैको अलिकति झुकाव हुन्छ, यो प्रति माया बढ्छ। हामीले 3टा कुरो लिएका छौँ। एउटा रैथाने परिकार, अर्को रैथाने ज्ञान र सिप, अर्को रैथानेसँग आबद्ध कृषि जैविक विविधता। यो 3नै किसिमको चाहिँ सङ्कटमा परेको हुनाले यसलाई चाहिँ कसै न कसैबाट चाहिँ उत्थान गर्नुपर्छ र गभर्मेन्टले लिड लिनुपर्छ र यसलाई अनुसन्धान गरेर परिमार्जन गरेर राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भनेर त्यसमा चाहिँ लागू भएको छ। नेपालमा कृषि जैविकता लोप हुँदै गएको सन्दर्भमा नेपाल सरकारले कृषि जैविकता जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन पनि गर्नुपर्छ भन्ने हिसाबले जुन एउटा राष्ट्रिय अभियानको रूपमा चाहिँ पर्वकै रूपमा चाहिँ एउटा मनाउने चाहिँ निर्णय गर्ने सन्दर्भमा चाहिँ हामी निजी क्षेत्रले पनि यो होस्टेमा हैसियत गर्दै सरकारको लक्ष्य अनुसारको जुन कृषि जैविकता दिवस मनाउने मात्रै होइन कि एक दिनको मात्रै कुरो होइन कि यो हाम्रा कृषि बालीहरूलाई रैथाने बालीहरू जो पञ्चगुणीय तत्त्वले भरिपूर्ण थिए, राम्रा थिए, मिठा थिए, गुणकारी पनि थिए अनि स्वादिला थिए अनि पौष्टिक तत्त्वले भरिपूर्णहरू पनि बालीहरू थिए। ती बालीहरूको हामीले जसरी हुन्छ हामीले जोगाउन लाग्नुपर्ने छ अनि प्रवर्धन गर्न पनि लाग्नुपर्ने छ र बजारीकरणको साथसाथ चाहिँ खानालाई विविधीकरण गर्दै, विशेष गरेर खानालाई विविधीकरण गर्दै अहिलेको नयाँ पुस्ताले पनि खान सक्ने बनाउन सक्यो भने हाम्रो चाहिँ बालीहरूले बल्ल चाहिँ यसले चाहिँ प्राथमिकता पाउने थिए र हाम्रो चाहिँ कृषि जैविकता चाहिँ जोगिँदै जान्थ्यो। प्रदर्शनीमा राखिएका रैथाने बाली तथा परिकारमा धेरैले रुचि राख्नु भएको थियो। प्रदर्शनीको कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाह, मन्त्रालयका सचिवद्वय डाक्टर गोविन्द प्रसाद शर्मा र दीपक कुमार खराल लगायत विभिन्न कार्यालयका प्रमुख एवं कर्मचारीहरूले अवलोकन गर्नुभएको थियो।
त्यस्तै सरकारले साताव्यापी रूपमा राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइरहँदा नेपाल कृषि अनुसन्धान निर्देशनालय तरहराले नेपालको रैथाने शीतलपेटी माछाको संरक्षण र प्रवर्धनका कार्यक्रमलाई अगाडि बढाएको छ। सरकारी स्तरमा पहिलोपटक आर्थिक वर्ष 2079-80 देखि उच्च मूल्यका माछा कृषकबाट सङ्कलन गरी संरक्षण र प्रवर्धनमा जोड दिएको छ। पहिलो वर्ष प्रजननबाट माछाको पुरा उत्पादन गर्ने र कृषकलाई बिक्री वितरण गर्ने नेपाल कृषि अनुसन्धान निर्देशनालय तरहराका अधिकृतको भनाइरहेको छ। नेपालमै आफ्नै स्वदेशी माछाको पनि संरक्षण र प्रवर्धनको लागि चाहिँ हामीले यस कृषि अनुसन्धान निर्देशनालयको मत्स्य अनुसन्धान इकाइमा चितलपेटी भन्ने माछाको चाहिँ हामीले अहिले संरक्षण गरिरहेछौँ र त्यसलाई घरेलुकरण गर्ने काम पनि गरिरहेछौँ। यसको लागि भनेर चाहिँ हामीले चाहिँ हाम्रै यहाँ किसान दाजुभाइहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ लगभग 24-25 किलोसम्मको चाहिँ 25 किलो जति चाहिँ हामीले चाहिँ चितलपेटी भन्ने जातको माछा लिएर आएछौँ। यो हाम्रै आफ्नै स्वदेशी स्थानीय माछा हो र निकै नै महँगो बिक्री हुने माछा पनि हो र एकदमै बजारमा चाहिँ एकदमै मानिएको माछा पनि हो। यो माछाको चाहिँ बजार मूल्य नै तपाईँको 1200 देखि 1500 किलो प्रति किलो चाहिँ तपाईँको त्यति पर्न जान्छ। यसको चाहिँ संरक्षण गर्न अति नै जरुरी भएको कारणले हामीले त्यही सोचेर नै चाहिँ अब यो माछाको जस्तै यो माछा भयो, अर्को बुहारी माछा भयो, त्यस पछाडि हाम्रै आफ्नै स्वदेशी मागुर माछा भयो, यो तीनटा माछाको चाहिँ हामीले चाहिँ संरक्षण गर्ने हामीले काम गरिरहेका छौँ। त्यसको सुरुवाती कामको लागि चाहिँ हामीले यो चितलपेटी माछा चाहिँ हामीले अहिले संरक्षण गरिरहेका छौँ। यो माछा तपाईँको चाहिँ हेर्दाखेरि चेप्टो खालको हुन्छ र पुच्छातिर चाहिँ 4-5वटा चाहिँ तपाईँको कालो कालो थोप्लो भएको हुन्छ। यो वर्षमा चाहिँ राम्रै यसको ग्रोथ हुन्छ, तपाईँको वृद्धि दर पनि राम्रै छ। तपाईँको माछा यो माछाले चाहिँ सानसानो माछा नै खाएर चाहिँ हुर्किने गर्दछ र यसको अब यो पहिलो वर्षमा चाहिँ हामीले चाहिँ यसको प्रजननकोमा चाहिँ काम गर्ने र प्रजनन गरेर चाहिँ यसको भुरा उत्पादन गरेर चाहिँ किसानहरूलाई चाहिँ वितरण गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। दोस्रो फेजमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो धेरै माउहरू बनाउने र त्यो माउहरू बनाइसकेपछि चाहिँ अगुवा किसानहरूलाई चाहिँ माउ नै वितरण गर्ने। त्यो माउ वितरण गरेर चाहिँ यही माउलाई चाहिँ यसको चाहिँ तपाईँको सबैतिर चाहिँ खाने माछामादेखि लिएर सबै कुराहरूमा चाहिँ यसको प्रवर्धन गर्दै जाने भन्ने चाहिँ हामीले चाहिँ उद्देश्य राखेको छ। कृषि अनुसन्धान निर्देशनालयको मत्स्य अनुसन्धान इकाइले यो तरहराले नै चाहिँ यसको चाहिँ पूर्ण रूपमा पहिलोचोटि नै हामीले नै काम गरिरहेछौँ जस्तो मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ। यो माछा अरू माछाको तुलनात्मक हिसाबमा हेर्ने हो भने खानालाई पनि स्वादिष्ट छ र यसको चाहिँ नामै अनुसार चाहिँ पेटी तपाईँको काँडा नभएको भाग चाहिँ एकदमै बढी भएको कारणले माछा एकदमै चेप्टो हुन्छ र यसको पेटीको भाग यो पेटी नै चाहिँ बढी भाग भएको कारणले चाहिँ यसलाई चितलपेटी भनिएको जस्तो मलाई लाग्छ। अनि त्यो भएको कारणले चाहिँ यो खाने मासु पनि एकदम बढी भएको र काँडा नभएको भाग पनि बढी भएको कारणले चाहिँ यसलाई चाहिँ मान्छेले खान पनि रुचाउँछन् र यसको डिमान्ड पनि एकदमै हाई छ। त्यही भएर यसको प्राइस पनि एकदम मूल्य पनि एकदमै उच्च छ। 1200 रुपियाँ नभई तराईमा चाहिँ 1200 रुपियाँ पर्ने माछाहरू कमै हुन्छन्। जस्तो लोकल माछा पनि भयो र यसको चाहिँ डिमान्ड पनि एकदमै हाई र पाउन पनि एकदमै कठिन, बजारमा पाउन पनि एकदमै गाह्रो छ यो माछाहरू। त्यही भएर यसको मूल्य पनि एकदमै बढी छ। त्यही भएर किसानहरू यसमा आजकल झापातिर चाहिँ 2-4वटा किसानहरू चाहिँ यसमा नै चाहिँ उहाँहरूले नै पालिराख्नु भएको छ। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।